चाँचो परीक्षामा फेल हुनेलाई चाहिँ ल्याउने वामदेवलाई, कामैबाट परीक्षामा उत्तीर्ण हुनेलाई चाहिँ हटाउने। वामदेव त परीक्षाबाट त फेल भयो त, परीक्षा भनेकै चुनाव होइन नेताका लागि। साँच्चै परीक्षामा फेल भएको वामदेवलाई चाहिँ ल्याउने, साँच्चै कामबाट परीक्षामा उत्तीर्ण गरेको डिस्टिङसन तपाईँको चाहिँ ल्याइसकेको ए प्लस भनिदिउँ न अहिलेको फोजिपिए, नट ओन्ली द ए प्लस होइन फुल फोजिपिए ल्याइसकेकोलाई पनि 100 मा 100 ल्याइसकेको मान्छेलाई अनि तपाईँको अर्को परीक्षा लिनुपर्ने, प्रतिस्पर्धामा आउनुपर्ने को छ? प्रतिस्पर्धामा आउने अब कुलमानको परीक्षा वामदेव र केपी ओलीले लिने को छ परीक्षा लिने? यो कुलमान घिसिङ नभएर कुलमान घिमिरी, कुलमान नेपाल, कुलमान कोइरालाई भएको भए पनि भइहाल्थ्यो होइन, घिसिङ पर्नुभयो। योभन्दा अगाडि उहाँले गर्नुहुन्थ्यो भने त पहिला पनि त उहाँ प्रधानमन्त्री हुनुभएको नि त, त्यति बेलासम्म के गर्नुभएको थियो र कुलमान घिसिङलाई कुर्नु पऱ्यो र आई डु सेल्युट। विदेशीको चाकरी गरेर नेपाललाई अँध्यारोमा राख्नु भएको थियो, त्यसलाई ब्रेक त प्रधानमन्त्रीले गरेको होइन, यसलाई ब्रेक त तपाईँको कुलमान घिसिङले नै गरेको। अघिल्लो पटक नै उहाँलाई एकचोटि चाहिँ हटाउने ओर्ने टाइपको कुरा आइरहेको थियो बिचैमा, कि मैले पनि भेटाएको छु है उहाँलाई, फेरि मैले भनेको थिएँ दरो बनेर उभिनु होला है। राष्ट्रिय सभाको गरिमा बढ्छ अरे, एउटा संविधानको बलात्कारी, संविधानको भावनाको बलात्कारीले यसो भन्दाखेरि हेर्नु, जनभावना माथि बलात्कार गर्ने मान्छेले यसो भन्दाखेरि उहाँ राष्ट्रिय सभामा छिर्दैखेरि राष्ट्रिय सभाको चाहिँ गरिमा गिरिसक्यो कि, योभन्दा अर्को घिनलाग्दो र कुरूप अनुहार मैले अहिलेसम्म नेपाली राजनीतिको यो राज्यको स्थापना भएदेखि अहिलेसम्म देखेको थिइनँ। जासुसी चाहिँ गरेर उहाँले विदेशीहरूको सेवा गर्नुहुन्छ, यति गर्नुहुन्छ हो, यही कुरा हिजो गर्न पाउनु भएको थिएन, अब गर्न त्यही हो। प्रतिनिधि सभामा हारेको मान्छेलाई ल्याउन नमिल्ने लेखेको छैन, त्यसकारण ल्याउँदिन, त्यसकारण चाहिँ ल्याउन पाइन्छ भन्नेले संविधानमा तपाईँको बाथरुममा पसेर टोयलेट खान हुँदैन पनि लेखेको छैन कि, खानुहोस्। यतिखेर हामीसँग स्वतन्त्र राष्ट्रिय अभियानका संयोजक त्यसै गरी अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ, यहाँलाई स्वागत छ। एकदम धेरै धन्यवाद चक्रजी। वामदेव गौतमलाई राष्ट्रिय सभामा लानु हुँदैन भन्दा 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 भन्दै न्याय दिलाउन भए पनि, पार्टीको विवाद मिलाउन भए पनि राष्ट्रिय सभामा उहाँ मनोनित हुनु भइसकेको छ, हिजो शपथ खानु भएको छ। जे भयो ठिक भयो, ठिक भएन के छ तपाईँको विचार? एउटा बुवासोले अबदेखि मासु खान्न भनेर शपथ खायो, एउटा स्यालले अब कुखुरा चोर्दिन भनेर शपथ खायो। शपथ तपाईँको पारदर्शिताको होइन, गोपनीयताको शपथ खायो। एउटा राम्रो विदेशी एजेन्ट विदेशीहरूका लागि संसद प्रवेश गर्न पाएको थिएन र त्यो विदेशी एजेन्ट कुनै पनि हालतले संसद प्रवेश गर्यो, यसलाई यसरी बुझ्नुपर्छ, यो भएको यो हो। हामीले सामान्य रूपमा लिने कि असामान्य यो चाहिँ होइन, यो त तपाईँको कहाँ संविधानको चाहिँ भावनाको मर्मको बलात्कार होइन, जनमतको बलात्कार, नेपाल आमा माथिकै बलात्कार हो यो, किनकि हाम्रो संविधानको भावना, जनताको मत भनेको मातृभूमिको मत हो नि त, मातृभूमिको विचार हो, त्यो भएको हुनाले यो त अत्यन्त गम्भीर कुरा हो। त्यही त, अब उहाँलाई चाहिँ षड्यन्त्रपूर्वक चुनावमा हराइएको थियो, पार्टीबाटै हराइएको थियो, उहाँलाई चाहिँ अब बल्ल पार्टीले न्याय दिलायो, बल्ल पार्टीलाई थाहा भयो कि वामदेव गौतमलाई न्याय दिनुपर्छ भन्ने उचित समय आयो भनेर उहाँको कार्यकर्ताहरू त खुस दिलाइरहेका छन्, बधाई दिइरहेका छन्, सफल कार्यकर्ताको शुभकामना भनिरहेका छन्। यी कार्यकर्ताहरू त आफ्नो नेताले आफ्नै आमालाई बलात्कार गर भने पनि वा मेरो नेता क्या राम्रो भनेर ताली बजाउने हुन् नि त, यिनले त गर्ने त्यही हो नि त, यिनको तपाईँको योभन्दा अरू धेरै ठुलो के अपेक्षा गर्न सकिन्छ र वामदेव गौतमले न्याय पाएको हो कि के हो त? वामदेव गौतम उनका हकमा त अब न्याय नै प्राप्त भयो नि, किनकि विदेशीको पैसा खाएका छन् सांसद बनेर, संसदभित्रबाट विदेशीलाई चाहिँ जासुसी गर्नुपर्नेछ, बाहिर भएर सम्भव थिएन, अब न्याय प्राप्त भयो नि त, सबै कुरा हुन्छ, विदेशीको सेवा त्यहाँबाट गर्न सकिन्छ। जनताको भावनामाथि लात हान्न सक्छु, देख्यौ मलाई तिमीले चाहिँ जनताले मतबाट हरायो भने पनि म त विदेशीको चाहिँ शक्तिबाट सरकारमा पुग्न सक्छु भन्ने यो सबै कुरा प्रमाणित भएको छ नि त, उहाँको हकमा त उहाँलाई
न्याय नै भयो किनकि त्यो न्याय चाहिँ कुन कितामा उभिएर हेर्ने भन्ने खालको जस्तो चाहिँ पनि देखियो अहिले त्यो भएको हुनाले उहाँको लागि चाहिँ यो हो उहाँका कार्यकर्ताका लागि पनि हो हैन तर यो भन्दा अर्को घिनलाग्दो र कुरूप अनुहार मैले अहिलेसम्म नेपाली राजनीतिको यो राज्यको स्थापना भएदेखि अहिलेसम्म देखेको थिइनँ यो सबैभन्दा कुरूप सबैभन्दा घिनलाग्दो नेपाली राजनीति र नेताहरूको अनुहार अहिले देखिएको छ कसरी सकेको हो कि कसरी सक्छ मान्छे यति धेरै तपाईँको जनताबाट तिरस्कृत बनेर पनि त्यहीँ जान्छु भनेर कुनै पनि हालतमा विदेशीका लागि जासुसी गर्न सरकार राज्य विरुद्ध पुग्न खुले आम लानेहरू जानेहरू होइन यो भन्दा त अर्को विकृत संसदीय व्यवस्थाको डिमेरिट्सहरूको अर्को इक्जाम्पल केही पनि भेटिँदैन अब राष्ट्रिय सभामा त वामदेव गौतम मात्र नियुक्ति हुनुभएको होइन अहिलेका नेकपाको प्रवक्ता नारायण काजी श्रेष्ठदेखि लिएर वाडा सदस्यमा हारेको मान्छेसम्म राष्ट्रिय सभामा नियुक्ति भइसक्नु भएको रहेछ त्यसको चाहिँ त्यसको चाहिँ त्यति धेरै विरोध भएन वामदेव गौतमकै मात्र किन विरोध हुने हो षड्यन्त्रपूर्वक प्रतिज्ञावादीहरू पनि लागेको छ भन्ने खालको आरोपहरू पनि लाउँछ हो त अब हेर्नु है त त्यति बेला पनि विरोध नगरेको जस्तो हाम्रो कुरा गर्ने हो भने त दुई ठाउँबाट निर्वाचन लड्ने व्यवस्था अन्त्य गर्नुपर्छ सबभन्दा पहिलोचोटि नेपालमा त्यो कुरा उठाउने नै म हो है त्यो तपाईँको संविधान सभाको निर्वाचन पूर्व पनि 53 इलेक्सनमा पनि उठाएको हेर्नुहोस् त्यसपछि पनि मजाले लेखेका आर्टिकलहरू कैयौँ राष्ट्रिय दैनिकहरूमा लेखेको छु मैले होइन हाम्रो अभियानको त त्यो बिउ त गाडिँदै थियो संविधान सभाको निर्वाचनको बेलामा पहिलो दोस्रो दुबईमा भनेकै हो अर्को कुरा तपाईँको चाहिँ हारेकाहरूलाई लानुहुन्न भन्ने कुरो यो सबै विरोध त भइरहेकै थियो नि तर गर्दा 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 तपाईँको यहाँसम्म चरम ढङ्गले अझै यसलाई बढोत्तरीमा लान खोजिसकेपछि यो सबै कुराको विरोधै हो होइन वडाध्यक्षमा तपाईँको सदस्यमा हार्नेहरूलाई राष्ट्रिय सभामा ल्याउँदाखेरि समेतको यो सबै कुराको त विरोधै छ नि सबैले गरेकै छ सुन्नेहरूले सुनिदिएनन् यो विरोधको आवाजलाई मिडियाहरूले त्यसरी तपाईँको एम्प्लिफाई गरिदिएनन् होइन त्यो आवाजलाई दबाएको दबाए गऱ्यो मिडियाले पनि किनकि मिडिया पनि त्यसैबाट सञ्चालित पनि भइरहेको त्यो प्रमाणितै छ यो कारणले ती आवाजहरू कमजोर बनेको हुनाले बाहिर आउन नसकेको नल्याइएको न हो यो पहिलेदेखि विरोधै छ नि दुई ठाउँबाट निर्वाचन उठ्ने कुराको पनि त्यति बेला तपाईँको विरोध गर्दा मलाई उडाए हेर्नु 51 तपाईँको मध्यावधिको समयमा पनि उठाएको थियो यो कुरा एउटामा जित्ने यद्यपि पछाडि त्यसलाई चाहिँ व्यवस्था परिवर्तन गरियो होइन त्यति बेला हाम्रो तर्क के थियो भने दुईवटाबाट जित्ने अनि एउटा निर्वाचन छोडिदिने भनेको मतदातालाई गालामा हानेको हो कि तिम्रो चाहिँदैन तिम्रो प्रधानमन्त्री केपी शर्माले गर्नुभएको छ धेरै राजेन्द्र महतो हुनुहुन्छ धेरै छन् नि यहाँ दुई ठाउँबाट हार्नेहरू पनि भयो उनीहरू नै फेरि प्रधानमन्त्रीसम्म बने यद्यपि त्यो बेला संविधानमा त्यो व्यवस्था थिएन होइन हारेकाहरू चाहिँ फेरि मन्त्री प्रधानमन्त्री बन्न नपाउने भन्ने तर हाम्रो निष्कर्ष त यो अहिले जस्तो केपिएलले पनि हारेकै त हो नि केपिएलले कहाँ तपाईँको बहुमत ल्याएको हो र त्यो निर्वाचन क्षेत्रको 51% ल्याएकै होइन 51% नभए बहुमत हुन्छ नि बहुमत नभए प्रजातन्त्रमा जितेको भन्न सकिँदैन त्यसमा तर यहाँ त अहिले त भनिएको छ नि त विजेता त हो नि अब कहाँ विजेता हुनु हुँदैन नि यो त अल्पमत राजनीतिशास्त्र बहुमत चाहिँ उहाँले जितेको भन्न मिल्दैन उहाँले अरूभन्दा बढी मत मात्रै ल्याएको हो बहुमत ल्याएको होइन उहाँलाई भोट हाल्ने निर्वाचन क्षेत्रका जम्मा भोटरको 51% नल्याइकन जित्न मिल्दैन यो त व्यवस्थै ढाँटछलको व्यवस्था नै हो यो त ठगी गरे हो नि उहाँले पुरै ठगहरूको तपाईँको समूह हो नि यो त ओभरअल तपाईँको चाहिँ राजनीतिक ठगी हो यस अब यसलाई प्रजातन्त्र भनेर यति मान्छेलाई ठगिसके प्रजातन्त्र हुनलाई भोट हालेका मान्छेहरूको 51% चाहिँ ल्याउनुपर्छ है अनि मात्रै जितेको हुन्छ नभए त्यो अरूभन्दा ठुलो मात्रै भएको उसैले सबैलाई प्रतिनिधित्व गर्न सबभन्दा ठुलो भएको होइन त्यसैले यो निर्वाचनको लागि संविधानमै व्यवस्था गरेको छ बहुमत नल्याइकन जित्न सकिन्छ भनेर लेखेको छ पहिलो हुने निर्वाचित हुने प्रणाली हो भनेको छ संविधानमा यो बहुमत होइन बहुमत होइन भनेको प्रजातन्त्र होइन भनेको छ यो लोकतन्त्रै होइन नि त्यस कारण यो संविधान रहन्जेल यो संविधानलाई जलाएर नफ्यालुन्जेल च्यातेर नफ्यालुन्जेल र साँच्चै उन्नत लोकतन्त्र प्रजातन्त्र नल्याउन्जेलसम्म त यस्तै ढाँट छल ठगहरूले मात्रै म प्रधानमन्त्री भएँ भनेर आफै घोषणा गर्ने हो मैले जितेँ भनेर आफै घोषणा गरेन हो कहाँ जनताले जिताएको जनताले जिताउनु त त्यहाँको भोटरको 51% त चाहियो प्रजातन्त्र हो भने
बहुमत हो भने सर नि अब राष्ट्रिय सभामा बामदेव गौतमलाई ल्याइसके पछि चाहिँ संविधानको उल्लङ्घनको भयो संविधानलाई नै संविधानको ट्र्याक भन्दा आउटमा भएर प्रतिनिधि सभामा हारेको बामदेव गौतमलाई राष्ट्रिय सभामा ल्याइयो भनेको छ साच्चै राष्ट्रिय सभामा बामदेव गौतम चाहिँ आउन नसक्ने पात्र हो कि त्यो कानूनले कहाँनिर के छ त्यस्तो बाधा अर्चना के छ सबभन्दा पहिलो कुरा चाहिँ पार्टीले एउटा डिसिजन गर्छ को को मान्छे राष्ट्रिय सभामा जाने हो हेर्नु है त्यो पार्टीको चाहिँ डिसिजन हुन्छ कि आफ्नो निर्णय हुन्छ को मान्छे समानुपातिकमा जाने हो त्यसको पनि सूची हुन्छ पार्टीभित्र चाहिँ तपाईँको त्यो आफूले पार्टीले चाहिँ तय नै गरेको हुन्छ एउटा अन्डरस्ट्यान्डिङ कायम गरेको हुन्छ यो मान्छे प्रत्यक्षतर्फ निर्वाचनमा लड्ने त्यसैले उसलाई टिकट दिने त्यसको एउटा सूची बनाएको हुन्छ उसले पार्टीको आन्तरिक हेर्नु त्यसपछि समानुपातिकमा जानेको बनाएको हुन्छ राष्ट्रिय सभामा यो यो मान्छे जाने भने अन्डरस्ट्यान्डिङको एउटा चाहिँ हुन्छ यो यो मान्छे राष्ट्रिय सभामा जाने राष्ट्रिय सभामा पनि जाने प्रतिनिधि सभा पनि लड्ने हुँदैन राष्ट्रिय सभामा पनि जाने प्रतिनिधि सभामा जाने पनि हुँदैन होइन अनि राष्ट्रपतिबाट तपाईँको चाहिँ मनोनित गर्नु फेरि प्रतिनिधि सभाबाट हारेर राष्ट्रिय सभामा जान नपाउने भन्ने पनि त रहेनछ नि ओके म आउँदैछु हेर्नु है त यसो भएको हुनाले एउटा प्रक्रियामा सहभागी भइसकेकोलाई अर्को प्रक्रियामा सहभागी गराउनुहुन्न भन्ने संविधानको भावना एउटा अब संविधानमा उहाँलाई राष्ट्रिय सभामा प्रतिनिधि सभामा हारेको मान्छेलाई ल्याउन नमिल्ने लेखेको छैन त्यसकारण ल्याउँदिन त्यसकारण चाहिँ ल्याउन पाइन्छ भन्नेले संविधानमा तपाईँको बाथरुममा पसेर टोयलेट खान हुँदैन पनि लेखेको छैन कि खानुहोस् संविधानमा आफ्नो बुवालाई आमालाई चाहिँ लातले हान्नुहुन्न लेखेको छैन कि हान्नुहोस् जे जे काम गर्न हुँदैन नि साँच्चै त्यो साँच्चै गर्न नहुने काम चाहिँ लेख्न हुँदैन कि लेख्नै पर्दैन लेख्नु पर्दैन सर्वोच्च शिखर सगरमाथालाई कहिले पनि बागमती अञ्चलमा सारिने छैन यो लेख्नुपर्छ अकाट्य तथ्य हो कि अकाट्य तथ्य के हो भने राष्ट्रिय सभामा जाने पार्टीले भनेर डिसिजन गरेकाहरूको एउटा लिस्ट त्यो बेला थियो जहाँ उहाँ हुनुहुन्न थियो प्रतिनिधि सभाको लागि लिस्ट बनाइएको थियो ककललाई टिकट दिने उहाँ त त्यो लिस्टमा हुनुहुन्थ्यो एउटा प्रक्रियामा सहभागी भइसकेकोले अर्को प्रक्रियामा सहभागिता नजनाउने भनेको हो त्यही भएको हुनाले अहिले तपाईँको समानुपातिकको लिस्ट किन बनाइएको त्यहाँ लेखेकै छ समानुपातिकको लिस्टका लागि हुने प्रक्रियामा अहिले राष्ट्रिय सभामा कसरी हुन्छ भनौँ राष्ट्रिय सभामा आउने सदस्यहरूको पदपूर्ति जो तपाईँको चाहिँ एक तिहाई गरेर सकिन्छ नि त्यो एक तिहाई चाहिँ सदस्य ल्याउँदाखेरि पहिला ऊ जुन प्रक्रियाबाट आएको थियो भनेको तपाईँको चाहिँ राष्ट्रपतिबाट मनोनित भयो कि होइन ऊ चाहिँ अब महिलाबाट अन्य कुनै सीमान्तकृतबाट छुट्याइएको कोटाबाट आयो कि ऊ कुन प्रक्रियामा सहभागी बनेर आएको थियो त्यही प्रक्रियाबाट गर्नुपर्छ भनेको अर्को प्रक्रियामा सहभागी भइसकेकोलाई यो प्रक्रियामा मिसाउनुहुन्न भनेको हो संविधानले हेर्नुहोस् है उहाँ त प्रतिनिधि सभाको प्रक्रियामा सहभागी भइसकेको मान्छे हो नि त यो भएको हुनाले अब लेखेको छैन त्यसैले मैले ल्याउँछु भन्ने हो भने अघि मैले भने आमालाई लात हान्न हुँदैन लेखेको छैन टोयलेटमा बसेर खान हुँदैन लेखेको छैन खानुहोस् यो पनि गर्नुहोस् र त्यो चेतना स्तरको विकृत मनस्थिति भएकाहरूका लागि चाहिँ यो तर्क सही छ अब उहाँले हिजो शपथ ग्रहण गरिसक्नु भएको छ राष्ट्रिय सभाको अध्यक्षबाट उहाँले चाहिँ राष्ट्रिय सभाको म गरिमा पनि बढाउँछु मेरो कुनै स्वार्थ छैन म चाहिँ अब राष्ट्रिय सभामा बसेर मैले गर्न सक्ने काम गर्छु भनिराख्नु भएको रहेछ उहाँको मुस्कान पनि साह्रै राम्रो थियो अब साँच्चै उहाँले भने जस्तै राष्ट्रिय सभाको गरिमा बढ्छ कि के हुन्छ अब हेर्नु राष्ट्रिय सभाको गरिमा बढ्छ अरे एउटा संविधानको बलात्कारी संविधानको भावनाको बलात्कारीले यसो भन्दाखेरि हेर्नु जनभावना माथि बलात्कार गर्ने मान्छेले यसो भन्दाखेरि उहाँ राष्ट्रिय सभामा छिर्दैखेरि राष्ट्रिय सभाको चाहिँ गरिमा गिरिसक्यो कि उहाँ छिर्नु नै राष्ट्रिय सभाको गरिमा गिर्नु हो एउटा चोरले कहिलेकाहीँ चाबी पायो भने मैले यहाँ पनि यहाँ खानुपर्छ भनेर जोगाउला होइन त्यो एउटा कुरा होला उहाँले त्यो अर्थमा भनेको हो भने चोरले नै साँचो पायो त
त्यो भएकोनाले अब उले रक्षा गर्छ भनेर भन्ने खालको पनि कसै कसैले भन्छन् त्यो हो भने होला तर हो चाहिँ के भने जो पुरै घर फोड्न खोजेको थियो नि त्यो घरको पनि उसलाई माया छैन त्यो घर जलाएर आउने बीमा रकमबाट पेट पाल्छु भनिरहेछ अब हो त्यो मान्छेले यो घरको संरक्षण गर्छु भनेर भन्दाखेरि बताइन्छ उहाँ प्रवेश गर्दैखेरि गरेमा गिरिसक्यो र अहिलेको पछिल्लो 100 वर्षको नेपालको सबैभन्दा हास्यास्पद समाचारको शीर्षक पछिल्लो 100 वर्षको सबैभन्दा विकृत र हेर्दैखेरि मान्छे अचम्मित हुने र विश्वास नलाग्ने सबैभन्दा ठुलो व्यङ्ग्य नै त्यही समाचारको शीर्षक थियो वामदेव गौतमको फोटो राखेर राष्ट्रिय सभाको गरिमा बढाउनलाई आएको हुँ भन्ने शीर्षक इतिहासकै सबैभन्दा इतिहासको सबैभन्दा घिनलाग्दो शीर्षक इतिहासको सबैभन्दा हास्यास्पद अभिव्यक्ति र इतिहासको सबैभन्दा तपाईँको चाहिँ घिनलाग्दो अनुहार समाचारमा छापिएको यो राजनीतिक मुद्रा अनुहार अहिलेको त्यही त उहाँले चाहिँ सरकार समाजवादतिर जाँदैछ त्यसको त्यसमा मेरो पनि भूमिका सक्दो मेरो तर्फबाट हुनेछ अब म पनि ठाउँमा आएँ मैले पनि गर्नुपर्ने भूमिकाहरूमा म निर्वाह गर्छु भन्नुभएछ अब उहाँले राष्ट्रिय सभामा पहिला नहुँदाखेरि के भइरहेको थियो अब हुँदाखेरि चाहिँ के हुन्छ अब हुँदा नेपालका सूचना अझै धेरै चाहिँ विदेशीलाई बेच्नुहुन्छ नेपालभित्र प्रगति गर्न चाहनेहरूको जासुसी अझै धेरै बढी गराउनुहुन्छ उहाँ गृहमन्त्री हुँदा नै सबैभन्दा धेरै पत्रकारहरूलाई उहाँले चाहिँ जासुस प्रहरी बनाउनु भएको थियो उहाँले कृष्ण सिटौलाले र केपी ओली गृहमन्त्री हुँदा उहाँहरू तिनजनाले सबभन्दा बढी गर्नुभएको थियो अब अहिले हो त्यो अझै बढोत्तरी हुन्छ र नेपालमा प्रगतिको पक्षमा तपाईँको उन्नत लोकतन्त्र प्रत्यक्ष प्रजातन्त्र राइट टु रिकल राइट टु रिजेक्ट चाहनुपर्छ भन्ने मान्छेहरूलाई अझ बढी उहाँले आक्रमण गर्नका लागि यी मान्छेहरू को हुन् भन्ने जासुसी चाहिँ गरेर उहाँले विदेशीहरूको सेवा गर्नुहुन्छ यति गर्नुहुन्छ हो यही कुरा हिजो गर्न पाउनु भएको थिएन अब गर्न त्यही हो प्रष्टै छ नि उहाँको मुस्कान चाहिँ साह्रै गजबको रहेछ त्यो मुस्कानलाई नेपाली जनताहरूले खासै त रुचाउँदा रुचाएको छैनन् त्यसको प्रतिबिम्ब अथवा त्यसको सङ्केत चाहिँ के हो त मुस्कान त्यो साह्रै राम्रो मुस्कान दिए पनि नेपाली जनताले खासै मन पराउन सकेनन् मन पराएनन् यो अरेबियामा एउटा के छ भने मृत्युदण्ड दिँदाखेरि खास गरिकन चेलीबेटीहरूलाई तरवारले घाँटी छिनाएर मार्ने छ त्यसलाई हाम्रो पहिला पनि तपाईँको चाहिँ राणाकालमा पनि पञ्चायतमा पनि थियो मृत्युदण्ड दिने व्यवस्था तत्कालीन मुलुकियनको दण्ड सजायको 55-58 नम्बर महलसम्म थियो त्यो हत्या गर्नेलाई चाहिँ चाण्डाल भन्ने पदको नाम चाहिँ चाण्डाल भन्ने थियो कि त्यहाँ पनि के हुन्छ भने त्यो महिलाहरूलाई चाहिँ जसलाई तरवारले घाँटीमा काटेर मार्ने हो नि त्यसको यो भाग चाहिँ हेर्नु हुँदैन भन्ने चलन भएकोले त्यहाँ पातलो कपडा मोडेर अनि त्यो माथिबाट तरवारले हानिन्छ तर तरवार हान्नुभन्दा पहिला एकचोटि त्यहाँ चाहिँ त्यो मान्छेको हत्या गर्ने जागिर खाने मान्छे जो हुन्छ उसले त्यहाँ एकचोटि किस गर्छ र मुस्काउँछ यसरी उसको चाहिँ त्यो गर्नै पर्छ हो त्यो मुस्कान कस्तो लाग्छ होला हत्या गर्नु पूर्व जहाँनेरि चाहिँ तरवार हानिँदैछ त्यहाँ किस गर्छ त्यो किस गर्दाको माया कस्तो दृश्य देखिन्छ होला यो अलिक हाँसो त्यस्तै लाग्छ संविधानको भावना जनताको भावना जनताले तपाईँको नालामा बगाइदिएको मान्छे संसदको गरिमा बढाउँछु भनेर आउँदाखेरि अनि त्यो हाँसेको कुरा ठ्याक्कै त्यो उदाहरणसँग मिल्छ हामीले त्यो चाहिँ देख्छौँ कि खसी मारान्नेहरूले दसैँमा यसरी पानी छर्किदिने पानी छर्केपछि अप्ठ्यारो भएर चिसो भएर जिउ यसरी हल्लाउँछ खसीले त्यो हल्लाएपछि चाहिँ उसले सहमति दियो स्वीकृति दियो ओके सहमति दियो ओके भन्यो भनेर अनि काट्छन् नि त्यस्तै दृश्य हो यो अब उहाँ त प्रधानमन्त्री हुन्छु भनेर तम्सिराख्नु भएको थियो विभिन्न क्षेत्रबाट लड्ने घोषणा पनि गर्नुभयो कता के मिलेन कता के मिलेन अहिले राष्ट्रिय सभाको सदस्यमा मनोनित हुनुभएको छ अब यहाँबाट पनि उहाँले चाहिँ अस्ति नै मनोनित हुनुभन्दा अगाडि नै सिफारिस हुनु बित्तिकै चाहिँ नि म मन्त्री बन्नको लागि त गएको हो नि मन्त्री बन्न नबन्नको लागि राष्ट्रिय सभाको सदस्य माननीय मात्र हुन के को लागि भनेर भन्नुभएको रहेछ अब उहाँ चाहिँ जुन आकाङ्क्षा थियो उहाँको डिजायर थियो त्यो चाहिँ यतिमै सीमित हुन्छ कि अझै बढ्दै जान्छ होइन यो त अब यिनले जे पनि गर्दा रहेछन् भन्ने देखियो जे पनि गर्दा रहेछन् भन्ने देखियो अब पहिला चाहिँ राष्ट्रिय सभाको सदस्य नै भइसकेपछि
अस्ति हारेको इतिहास सकियो भनेर इनले मन्त्री बनाउन बेर लाउँदैनन् हेर्नु है अब यो तर्क गर्ने विद्वानहरु देखिहाल्छन् फेरि सरकारी विद्वानहरु अब चाहिँ तपाईको यी पूर्व महानिदेशकता देखि लिएर इत्यादि लगायतहरु देखिहाल्छन् आइहाल्छन् किनकि राष्ट्रिय सभाको सदस्य भइसकेपछि त्यो पूर्व हारेको भन्ने इतिहास चाहिँ सिद्धियो अब त उहाँ त राष्ट्रिय सभाको सदस्य हो राष्ट्रिय सभाको सदस्य वा संसदको सदस्य नभईकन मन्त्री बन्न नपाउने व्यवस्था पो छ त मन्त्री बनाइहालियो भने पनि तपाईको यो चाहिँ हाम्रो यो भन्दा अगाडिको थिए नि खतिवटा हैन उनलाई जस्तो चाहिँ त्यो मन्त्री बन्नका लागि त राष्ट्र यता सदस्यत्व त बनाउनै पर्यो सदस्य भइसकेपछि बन्न पाइन्छ भन्ने तर्क चाहिँ अब सरकारी विद्वानहरूले गर्न थाल्छन् एउटा अर्को के हो भने हामीले चाहेको चाहिँ सांसद नबनेको मान्छे सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न पाउनुहुन्न हामी भनिरहेछौँ नि अब त्यो खतिवटा जस्तो ल्याउने हो त जो कहिल्यै जनताबाट टेस्टेड होइन को जो कहिल्यै जनताको घर आँगनमा पुगेन जसलाई पानी परेको थाहा छ तपाईँले भनेको पनि त्यस्तै त हो नि होइन हो त्यही म हो यही यो कुरा चाहिँ क्लियर गर्न जरुरी छ त्यसैले मैले जोडेको सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न पाउनुहुन्न भन्नु र खतिवटाहरू जस्तो हुनु एउटै कुरा हो त हो यसैले हामीले चाहिँ एकदम एक्सक्लुसिभली जनतामा नपुगेको जनता हावाहुरी धुलो हिलो नखेपेको जनताबाट टेस्टेड नभएको एउटा मान्छेले तपाईँको सोर्स फोर्सको भरमा जागिर खाएको सोर्स फोर्सकै भरमा बढुवा हुँदै गएको यसरी एउटाले हात थामिदिएर कृपाको कारणले मात्रै मन्त्री बनेको केवल एकजना मान्छेको कृपाको भरमा मन्त्री बनेको हो यस्तो मान्छेले गर्दो रहेछ त गर्दैन हो यसैले स्वतन्त्र राष्ट्रिय अभियानले के भन्छ भने जो मान्छे सांसदहरू मन्त्री प्रधानमन्त्री हुन पाउनुहुन्न भनेको अर्थ यो खतिवटा जस्तो होइन नि हेर्नु वडा कमिटीमा पनि मानव सञ्चार मन्त्री हुने भने त्यो वडा कमिटीमा पनि सञ्चार विभाग हेरेको त्यसपछि नगर कमिटीमा सञ्चार विभाग हेरेको जिल्ला कमिटीको सञ्चार विभाग केन्द्रीय कमिटीको सञ्चार विभाग केन्द्रीय कमिटीको सञ्चार विभागको अध्यक्ष उसले अब वडा कमिटीको सञ्चार विभागको अध्यक्ष हुँदा के गर्छ भने त्यो वडाभरि कतिजना युट्युब चलाउने साथीहरू हुनुहुन्छ त्यो वडामा कतिवटा एफएम छ त्यो वडामा कतिवटा स्थानीय पत्रकार अनलाइनहरू छन् तिनीहरू कसरी चलेका छन् त्यो सम्बन्धी कानुन के छ त्यस्तै जिल्लामा गएपछि जिल्लाभरिको उसले बेला बेला कार्यपत्र प्रस्तुत गर्ने अरूलाई प्रेजेन्टेसन दिने कानुन के छ कानुन सम्पूर्ण सञ्चारसँग सम्बन्धित हेर्ने र त्यो सञ्चार विभागको अध्यक्ष भएपछि हो त्यो मान्छे वडादेखि नै त्यो विषयको विज्ञ नै हुन्छ दस वर्षसम्म त्यो विषयमा पुरै तपाईँको कार्यपत्रहरू प्रस्तुत गरेको मान्छे विज्ञ हुँदैन एउटा उसले सञ्चारकर्मीहरूसँग डाइरेक्ट सम्पर्कमा रहेर काम गरेको हुन्छ र त्यो कमिटीहरूबाट आइरहेको हुन्छ अब ऊ सञ्चार मन्त्री हुने बित्तिकै त्योभन्दा तलका मान्छेहरू सूचना विभाग प्रेस काउन्सिल क्षेत्रीय सञ्चार निर्देशनालय लगायत अब सञ्चार मन्त्री हुने मान्छे चाहिँ त्यो रासस पनि रेडियो नेपाल पनि नेपाल टेलिभिजन पनि क्षेत्रीय सञ्चार निर्देशनालय पनि प्रेस काउन्सिल पनि सूचना विभाग पनि सबै जिम्मेवारी पहिला लिइसकेको मान्छे हुन्छ मानव सञ्चार मन्त्रीले केही गरेर उसलाई हटाइयो भने त्योभन्दा मुनिको एक लेयर ठ्याक्कै माथि जान्छ किनकि युवाहरूको लागि पोलिटिक्स भनेको करियर पनि हो तर त्यो करियर थपक्क तानेर लिएर आएर यसरी खतिवडालाई मन्त्री बनाएर सबै डाडुपुनी सुम्पिए जस्तो होइन न जनताप्रति जिम्मेवारी न जनताबाट सबै मन्त्रालयको त्यसरी प्र्याक्टिस गर्न पाइन्छ त फेरि सबै मन्त्रालयको त्यसरी तपाईँले भने जस्तै त्यो सञ्चार क्षेत्रलाई हेर्दै हेर्दै अगाडि बढ्ने खालको मिल्छ त सबै मन्त्रालय त्यसरी अभ्यास गर्न मिल्छ पाइन्छ होइन यो छ नि तपाईँले जस्तो अहिले यो फेरि अहिले भनेको व्यवस्था चाहिँ संसारको कुनै देशमा छैन नि मान्छेहरू अमेरिकन कुनै के भन्छ अमेरिकामा जस्तो नेपालमा भयो भने त नि नेपाल त खत्तमै हुन्छ मन्त्रीहरू सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने त्यो प्रधानमन्त्रीले जसले मन लाग्यो उसैलाई जसलाई मन लाग्यो उसैलाई चाहिँ मन्त्री बनाउने व्यवस्था भयो भने नेपालमा झन् ऊ अहिले इटाभट्टामा मान्छे पोलेर सांसद बनेर मन्त्री बन्नका लागि हुन्छन् भने त्यो बेला तपाईँको चाहिँ पढ्ने अध्ययन गर्ने यो मान्छेहरू मात्रै सांसदमा हुन्छन् मन्त्री हुने मान्छेहरू चाहिँ थपक्कै प्रधानमन्त्रीलाई पैसा खुवाउने डाइरेक्ट मन्त्री हुन आउने व्यवस्था हुन्छ नेपालमा अमेरिकाको जस्तो गऱ्यो भने त्यसैले यो फरक व्यवस्था हो यो फरक व्यवस्थामा के हुन्छ जस्तो तपाईँको सिँचाइ मानव सिँचाइ मन्त्रीको कुरा भयो भने नेपालमा खोला नभएको जिल्ला कुन छ सिँचाइ गर्नु नपर्ने ठाउँ कुन छ त्यहाँ तपाईँको सञ्चार जस्तै सञ्चारको पो चाहिँ जिल्ला जिल्लामा चाहिँ पत्रिकाहरू तपाईँ हाम्रा हरेक गाउँका टोलका
सिंचाई गर्नुपर्ने हाम्रो बुवा आमाहरूले खेती गरिरहेको ठाउँहरूमा त्यहाँ डाइरेक्ट गरेर त्यहाँ समस्या के छ, समाधान के हो, अरू देशमा के गर्छन्, हामीले कसरी गर्ने, मल खाद बिउको के स्थिति छ, यो सबै अध्ययन गरेर उसले प्रपोजलहरू उसले तपाईँको कार्यपत्रहरू जनतालाई बुझाउने, आफ्नै चाहिँ तपाईँको पार्टीभित्रका मान्छेलाई बुझाउने र यसो गर्नुपर्छ र हामी चाहिँ यो गर्छौँ भनेर 10 वर्ष त्यो उसले अध्ययन गर्दा आज एउटा वडा कमिटीमा गर्छ होला, किसान सङ्गठनको मान्छे भोलि कृषि मन्त्री हुने हो, हेर्नुहोस् यसको जिम्मेवारी पुरै लिएर ऊ आफ्नो किसान सङ्गठनको गाउँ कमिटीको किसान सङ्गठन, जिल्ला किसान सङ्गठन, तपाईँको चाहिँ प्रदेशको किसान सङ्गठन, त्यसै गरी केन्द्रीय किसान सङ्गठन जुन हुन्छ नि त्यसले आफ्नो क्षेत्रभरिको चाहिँ त्यो हेर्दै गएको हुन्छ र हो त्यो मान्छे नै अहिले यसमा पो प्र्याक्टिस गरेका छैनन् त। वास्तवमा बहुदलीय व्यवस्था हुनुपर्ने के हो भने सबै पार्टीको जतिवटा यो मन्त्रालयहरू छ नि त्यो मन्त्रालयमा म 10 वर्षपछि कुन मन्त्री हुने भन्ने कुरो आज उसले राजनीति गर्न थालेदेखि नै बेसदेखि नै हो उसले कन्फर्म गर्नुपर्छ। हेर्नु म भोलि कृषि मन्त्री हो भन्ने हो भने आज वडा कमिटीमा ऊ किसान सङ्गठनमा हुन्छ। नेपाल जस्तो देशमा तपाईँको कृषि मन्त्री हुनुमा गर्व गर्नुपर्ने, कृषि मन्त्री मर्यादा क्रममा सबभन्दा तल छ, यहाँ लट्ठेतहरूको मन्त्रीको पो इज्जत छ, गृहमन्त्रीको होइन, किसानको मन्त्री भनेको चाहिँ प्रधानमन्त्री सरहको हुनुपर्ने हो कि नेपाल जस्तो देशमा, तर उसको त छैन किनकि त्यो जरादेखि अध्ययन गर्दैन, एकैचोटि टिपेर लिएर आएर तपाईँको चाहिँ कृषि मन्त्री हो, यो हुन पाउँदैन किनकि हामीले हाम्रो अवधारणा पत्रमा प्रष्ट लेखेको छ मन्त्रीहरू कसरी हुन्छन्, यो संचार कर्म कसरी हुन्छ, हामीले गर्ने कामहरू तपाईँको केही छन्, जस्तो अहिले चाहिँ एउटा चाहिँ इन्डियन दूत राजदूतको चाहिँ समाचार मुस्ताङमा गएर एम्बुलेन्स बाँडिरहेको खुरुखुरु आउँछ नि, यस्तो पत्रकारलाई सबैको सब प्रतिबन्ध लाउनुपर्छ, पत्रकारलाई प्रतिबन्ध लाउने त्यो क्रियाकलापलाई होइन पत्रकारैलाई लगाउनुपर्छ। हेर्नु यसपछि मात्रै जोडिन्छ, कुनै पनि पत्रकारले विदेशीको स्वाधीनता दिवसको दिन तपाईँको यहाँ खुसियाली मनाएर विज्ञापन छाप्न पाउँदैन, यस्तो विज्ञापन छापेर इन्डियन पैसा लिने पत्रकारहरू छन् नि, यो प्रतिबन्ध प्रष्ट कुरै छैन, यहीँबाट तपाईँको राष्ट्रियतामाथि हमला भएको छ। दोस्रो, नेपालको राजदूत मतलब नेपालमा आउने विदेशी राजदूत हाम्रो परराष्ट्र मन्त्रालयसँग अनुमति नलिकन सप्तरीमा पुगेर एम्बुलेन्स बाँड्छ, हाम्रो पत्रकारले के सोध्नु पर्यो, हाम्रो देशको परराष्ट्र मन्त्रालयको अनुमति लिएर आयो कि नलिआयो, अरू देशमा जाने नेपालका सबै राजदूतहरू त्यो दूतावास भएको सहरभन्दा बाहिर जाँदाखेरि त्यो देशको परराष्ट्र मन्त्रालयको अनुमति पत्र लिएर मात्रै जानुपर्छ, नत्र त्यो हस्तक्षेप हो। हाम्रो पत्रकारहरूले त्यो परराष्ट्र मन्त्रालयको अनुमति नलिकन आयो है भन्ने चाहिँ समाचार बनाउनुपर्छ। हेर्नुहोस् उसले त्यहाँ आएर भाषण ठोक्न थाल्यो भने त्यो भाषण तपाईँको चाहिँ अनुमति नलिकन आएर यस्तो यस्तो बोल्यो भनेर त भन्नै पर्छ। हेर्नु अर्थात् त्यसलाई ब्ल्याकआउट गर्नुपर्छ। हो यस्तो समाचारले नै विदेशीलाई प्रमोट गर्छ, यसरी सरकारको अनुमति बिना विदेशीहरूले गरेको कामहरूको समाचार जहिले पनि उसलाई चाहिँ तपाईँको क्रस क्वेसन गर्ने गरी नै गर्नुपर्छ। यो नगर्ने पत्रकारहरूलाई अरू देशमा पनि कारवाही हुने व्यवस्था छ किनकि त्यस्तो समाचारलाई अनुमति दिइँदैन। सर अब नि अब ठिकै अलिकति विषयान्तर भयो जस्तो पनि देखियो, तर यो आउँ कुरामा कुरा थप्दा राम्रो पनि हुन्छ। अब यो वामदेव गौतम उहाँको महत्त्वाकाङ्क्षा त प्रधानमन्त्री नै थियो, उहाँ प्रधानमन्त्री नबन्ने निश्चित भइसकेपछि उहाँ राष्ट्रिय सभामा मनोनित भइसक्नु भएको छ, अब उहाँले आकाङ्क्षा राखेको पनि अर्थ मन्त्रालय गृह मन्त्रालय हुनुहुन्छ। अब तपाईँले भने जस्तै अहिलेका यहाँ चाहिँ नि केही कानुनविदहरू होइन अधिवक्ताहरू चाहिँ अब वामदेव गौतमजीले हारेको प्रतिनिधि सभाको त्यो इतिहास सिद्धियो, क्लोज भइसक्यो, राष्ट्रिय सभामा उहाँ नियुक्ति भइसक्नु भएको छ, राष्ट्रिय सभाबाट मन्त्री खान पाउने व्यवस्था छ भन्नुभयो, अब उहाँ साँच्चीकै मन्त्री नै बन्ने हुनुहुन्छ, यो कानुनलाई उहाँहरूले कसरी सल्ट्याउनुहुन्छ, संशोधन गर्नुहुन्छ कि के गर्नुहुन्छ? होइन उहाँहरूले यो संविधानलाई संशोधन गर्नुपर्ने कुरा हो, त्यसो गर्ने नै हो भने त संविधान अहिले संशोधन गरेर तपाईँको यो तत्काल गरेर गर्नु भने उहाँहरूको चाहिँ होइन दुई तिहाई के भन्नुहुन्छ, अब सबै तपाईँको चोरै चोर भएको ठाउँमा पनि एउटा चाहिँ अनुशासन हुन्छ कि, जस्तो घर सबै बाढीले पहिरोले बगाएको छ, सानो दुईवटा चाहिँ तपाईँको दाजु र बहिनी मात्रै बाँचेका छन्, काठमाडौँमा आएर चाहिँ 400 कोठामा बसेका छन् 20 मान्छे, ती चाहिँ हाम्रो युवा टिनेजर्सहरू, दाजु चाहिँ रिङ रोड चल्ने गाडीमा बसेर पाकेट मार्छ, पाकेट मारेको पैसा ल्याएर बहिनीलाई दुध किनेर खुवाउँछ, मैले देखेको कुरा भनिरहेको छु नि, म सँगै सम्पर्कमा भएको, हेर्नु हामीले उहाँहरूको पनि सङ्गठन बनाएको छ। अब हो त्यो जो पाकेट मार्ने ती कलिला होइन बाबु नानीहरू छन्
उनीहरूमा पनि एउटा इमानदारी छ है कोही प्याकेट मार्दा मार्दै पक्राउ परिहाल्यो भने साथीको नाम मरिगएन भन्ने यी चोरहरूले बनाएको संविधान ती प्याकेट मारेर त आफै बनाएको नियम मान्छन् बरु मरणासन्न हुने गरी कुटाइ खान्छन् सडक पेटीमा तर यति इमानदारी चाहिँ उनीहरूमा छ त्यति इमानदारी पनि बामदेव गौतम केपी ओलीहरूमा छैन आफैले लेखेको संविधान पनि आफैले बनाएको त्यो प्याकेटमार साथीहरूको जस्तो नियम नमान्ने त्यो भन्दा पनि तपाईँको चाहिँ यति अनैतिक यिनले यसो गरेछन् भने म अहिले विश्वास व्यक्त गर्छु यो कमिटमेन्ट पनि गर्छु कि सम्मानित सर्वोच्च अदालतले त्यसलाई चाहिँ बदर गर्नेछ यसमा रिट जान्छ हामीले त उहाँ मन्त्री भइसकेपछि पनि त्यो पद बदर गर्न सक्ने त्यो पनि क्षमा पनि रहेछ छ तर अब वामदेव गौतमको आकाङ्क्षा त घटेको छैन होला नि त सायद उहाँ चाहिँ अब मुस्कान हिजोको मुस्कान हेर्नु त पहिला चाहिँ चुनाव हारेको सारेको पीडा सबै बिर्सिसक्नु भएको थियो अब म सायद उहाँ चाहिँ मन्त्रीको शपथ ग्रहण गर्दैछु भन्ने खालको वातावरणमा हुनुहुन्थ्यो त्यो उहाँ अब मन्त्री चाहिँ बन्नै हो कि उहाँलाई संविधानले छेक्छ सेक्दैन अथवा संविधान संशोधनै गरेर उहाँलाई मन्त्री बनाउने हो कि संविधान संशोधन गर्न कतिको सजिलो छ अप्ठ्यारो छ अब यो संविधान त तपाईँको संशोधन गरे पनि त्यो संशोधन मान्य हुँदैन किनभने त्यो विधिको विपरीत हेर्नु है मैले सिस्टम भनेको नि विधि विधि भनेको जुरिस्प्रुडेन्स भनेको द्याट्स द ग्रामर अफ फर्मेसन अफ ल भनौँ होइन प्रमुलगेसन अफ ल कानुनको निर्माणको व्याकरण हो कि त्यो चाहिँ विधि अहिले तपाईँको चाहिँ अब यस्तो टोपी लगाउने मान्छेलाई चाहिँ घाँटी चट्टै काट्ने भनेर दुई तिहाईले संसदबाट पास गर्यो भने प्रस्ताव आयो दर्ता भयो दुई तिहाईले पास गर्यो त्यो कानुन हुन्छ त कानुन हुन्छ त त्यो हुँदैन भनेको विधिको विपरीत मर्मको विपरीत भावनाको विपरीत संविधानको स्पिरिट भन्छ त्यसको विपरीत कुनै पनि कानुन बन्यो भने त्यो कानुन हुँदैन किनकि त्यो विधिको विपरीत भयो हेर्नुहोस् विधि भनेको अघि मैले भनेको प्रोसेस वा सिस्टम वा प्रोसिजर कार्यविधि होइन नि विधि भनेको त्यसको मूल स्पिरिट लाई पनि गाइड गर्ने प्रिन्सिपलहरू हुन्छ होइन हो त्यो प्रिन्सिपल तयार गरेका छौँ त्यो अहिलेको संविधानले गरेको व्यवस्थाको विपरीत हुन्छ त्यो भएको हुनाले यो त सर्वोच्चबाटै तपाईँको चाहिँ बदर हुन्छ भनेपछि उहाँलाई जसरी कानुनी रूपमा राष्ट्रिय सभामा नियुक्ति भएको मान्छे मन्त्री बन्न पाउँछ प्रतिनिधि सभामा हारेको त्यो इतिहास मेटिन्छ भन्ने त्यो गलत बहस होइन त्यो त गलत बहस हो एकदमै सोरेआना गलत बहस हो हामीले चाहिँ तपाईँको हिजो जन्मेको यही मान्छे होइन नि त स्वागत नेपाल हिजो म जन्मिँदा यत्रो थिएँ आज हेर्नु त कत्रो छु त्यही हो त यो त्यो होइन यो अर्कै हो भनेर मैले भने योभन्दा अगाडि गरेको सबै अपराध माफ त्यहाँ स्वागत नेपाल लेखाएको छ वा भद्रप्रसाद नेपाल लेखेको छ भद्रप्रसाद नेपाल हो नि त म त त्यो त भद्रप्रसाद नेपाल हो यो स्वागत नेपाल भयो होइन पाँच कक्षादेखि पढ्न थालेपछि नागरिकता मात्रै त्यो हो भनेर उन्मुक्ति पाउँछ त त्यस कारण के हुन्छ भने यो सोझै सरकारी विद्वानहरूले अहिले नै पनि कतिपय मैले तर्कहरू सुन्न थालेको छु होइन योहरूको लागि चाहिँ योभन्दा अगाडि मैले जुन इक्जाम्पल भने नि त्यो इक्जाम्पल फेरि दोहोऱ्याउन मलाई पनि अप्ठ्यारो लागिरहेछ उहाँहरूको लागि त्यही उपयुक्त छ बुवासोवाला बाथरुमवाला टोयलेट स्वागत सर वामदेव गौतमलाई राष्ट्रिय सभामा नलगाउ लानु हुँदैन भन्ने जनमत थियो मान्छेहरूले नलाँदै ठिक हुन्छ भनिरहेका थिए अरू उहाँभन्दा योग्य पात्रहरू पनि छन् भनिरहेका थिए सरकारले नियुक्ति गरिसक्यो मनोनित गरिसक्यो राष्ट्रपतिद्वारा शपथ पनि खाइसक्नुभयो उहाँ राष्ट्रिय सभाको सदस्य पनि बनिसक्नुभयो माननीय बनिसक्नुभयो कुनमान घिसिङज्यू उहाँको कार्यकाल त चार वर्ष उहाँले सम्पन्न गरिसक्नु भएको छ लोड सेडिङ मुक्त गर्नुभयो होइन नेपाली जनताहरूको मनमनमा बस्न सफल हुनुभएको छ उहाँको चाहिँ कार्यकाल सिद्धिसक्यो दुईचोटि मन्त्री परिषदको बैठक पनि बसिसक्यो सायद तिनचोटि हो हिजोको सम्म त्यही पनि उहाँलाई पुनर्नियुक्ति गर्ने हो कि नगर्ने हो भने पनि आँटकाल गरिरहेको छ किन उहाँलाई चाहिँ नियुक्ति गर्न सरकार अलिक अप्ठ्यारो मानिरहेछ अब हेर्नु है त कति बेला के भनेको सुनियो भने प्रधानमन्त्रीले नै भनेको सुनियो उहाँ कानुनी प्रक्रिया छ भन्नुभयो कि प्रश्न उब्जाउनु भयो अरे होइन प्रश्न उब्जाउनु उहाँले भन्न खोजेको के हो बुझ्नु होला यहाँले उहाँले भन्न खोजेको
यो पदमा चाहिँ प्रतिस्पर्धाबाट आउनु पर्छ भन्न खोजेको प्राधिकरणहरुको प्रमुखहरु प्रतिस्पर्धाबाट आउने यिनले कानून पनि बनाएका छन् यो पनि छ हैन तर साचो परीक्षामा फेल हुनेलाई चाहिँ ल्याउने बामदेवलाई कामैबाट परीक्षामा उत्तीर्ण हुनेलाई चाहिँ हटाउने बामदेव त परीक्षाबाट त फेल भए त परीक्षा भनेको चुनाव होइन नेताका लागि साच्चै परीक्षामा फेल भएको बामदेवलाई चाहिँ ल्याउने साच्चै कामबाट परीक्षामा उत्तीर्ण गरेको डिस्टिङ्सन तपाईको चाहिँ ल्याइसकेको ए प्लस भन्दिउँ न अहिलेको फो जीपीए नट ओन्ली द ए प्लस हैन फुल फो जीपीए ल्याइसकेको लाई पनि 100 मा 100 ल्याइसकेको मान्छेलाई अनि तपाईको अर्को परीक्षा लिनुपर्ने प्रतिस्पर्धामा आउनुपर्ने को छ प्रतिस्पर्धामा आउने अब कुलमानको परीक्षा बामदेव र केपी ओलीले लिने को छ परीक्षा लिने अरू केही कार्यविगत कुराहरू देखाऊ कुलमान घिसिङले गरेको तपाईँको चाहिँ काममा चाहिँ यहाँ यहाँ प्रब्लम थियो भनेर देखाऊ त्यो रहेछ नै भने पनि कति प्रतिशत रहेछ त्यो पनि हेरौँ सोझो अहिलेसम्म यिनीहरूले तपाईँको विदेशीको चाकरी गरेर नेपालमा विद्युतका लागि चाहिँ सधैँ होइन गएगुजुरीको स्थिति आउने यहाँका उद्योग कल कारखाना चल्न नदिने षड्यन्त्र अन्तर्गतै यिनीहरूले गर्दै आएको कुरालाई कुलमान घिसिङले चाहिँ ब्रेक लगाइदिइसकेपछि साँच्चै खरो उत्रिएर परीक्षामा उत्तीर्ण भइसकेको मान्छेले अब रोक्ने होइन यो यस्तो पनि कुरा हुन्छ तपाईँको जनताले जसलाई छिसी दुर दुर गरिरहेछ त्यसलाई ल्याउने जनताले सब फुलमाला बोकेर चाहिँ उहाँलाई हुनुपर्छ भनेर भनेकोलाई चाहिँ नल्याउने अब यिनीहरूबाट यो अपेक्षा हामीले गर्नु पनि गलत हुन्छ कि यो व्यवस्थामा नि पुननियुक्ति फेरि पुननियुक्ति त योभन्दा पहिला पनि भएको छ दुईजनाको त पुननियुक्ति दुई जसले तपाईँको ब्रिफकेस ल्याएर बुझाउने हो उसलाई गर्ने जो हत्या हिंसा गुन्डा गुर्दी आतङ्क ढुङ्गा मुढाबाट आएको मान्छेले चाहिँ त्यसमा विश्वास नगर्ने र काममा विश्वास गर्ने मान्छेलाई चाहिँ लिएर आउने भन्ने हामीले अपेक्षा गऱ्यौँ भने त्यो कुरा नै गलत हुन्छ कि यसो हुने रहेछ त्यसरी चाहिँ एकदमै जनताले बुझेका छन् एकदम बुझेका छन् त्यही त अब यति राम्रो काम गरिराख्नु भएको छ अब नेपाल सरकार लाई पनि यसको श्रेय जान्छ नि त उहाँहरूको पनि भूमिका त टन्ने हुन्छ कुनमान घिसिङज्यूले आफै पनि भनिराख्नुपर्छ प्रधानमन्त्रीको पनि यसमा बिग रोल छ ऊर्जा मन्त्रीको पनि बिग रोल छ उहाँहरू नैले गर्दाखेरि हो उहाँहरूको योजना अनुसार मैले काम मात्र गरिदिएको उहाँहरूको यो परिणाम हो भनिराख्नु भएको छ फेरि यसमा सबैभन्दा असन्तुष्टि सबैभन्दा यसमा चाहिँ प्रश्न उठाउने प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुँदो रहेछ साँच्चीकै उहाँले चाहिँ उत्कृष्ट काम गरेर अथवा केही अरूले जस्तै नोकरी चाकरी होइन भ्रष्टाचार गरेर पैसा नबुझाएर उहाँले पुननियुक्ति गर्न चाहिराख्नु भएको छैन कि अन्य कारण पनि हुनसक्छ यसमा यो तपाईँको म्यानेजरियल कपासिटी चाहिँ यस्ता विषयमा पनि आउँछ कि मान्छेलाई जागिरबाट हटाइदिन्छु नि भनेर तपाईँको च्यानलमा तपाईँले अरू रिपोर्टिङमा स्टाफहरू हुनुहुन्छ भने तिमीलाई जागिरबाट हटाइदिन्छु नभए राम्रो काम गर भनेर भन्नु चाहिँ म्यानेजर हुनु होइन मान्छेलाई जागिरबाट हटाउन जसले पनि सक्छ विनोद चौधरीको वा ज्योति ग्रुपको वा तपाईँको दुगड ग्रुपको वा मुरारकाहरूको भाइ भतिजा छोराछोरीले आएर नातिले पनि आएर नातिनीले पनि आएर त्यहाँ 20 वर्षदेखि काम गर्दै आएको मान्छेलाई जागिरबाट हटाउने धम्की दिन सक्छ हेर्नु तर भएको मान्छेबाट काम लिन सक्ने क्षमता चाहिँ म्यानेजरियल क्यापासिटी हो यो तपाईँको अहिलेको म्यानेजमेन्टको चाहिँ मोडर्न कन्सेप्ट हो मान्छेले जागिरबाट हटाएर चाहिँ काम लगाउने होइन भएको मान्छेबाट काम लिन सक्ने क्षमता कुलमान घिसिङसँगबाट काम लिन सक्ने क्षमता छैन त सरकारमा हुने मान्छेहरूलाई ब्रिफकेस ल्याऊ नभए हटाइदिन्छु भन्नेको थियो भन्ने त प्रमाणित भयो त यस कारणले नत्र के चाहिँ चाहिएको हो यिनलाई अब कुलमान घिसिङजीले अघि भन्नुभएको कुरा जुन थियो यो सिद्धान्त तह ठिक हो कि हर एक मान्छेले गरेका कामहरूको अल्टिमेट आन्सरेबल अथोरिटी इन दिस पार्लियामेन्ट्री सिस्टम विल बी द प्राइम मिनिस्टर यो ठिक हो सिद्धान्त तह प्रधानमन्त्रीले नै आफ्नो निर्देशन नेतृत्व कामहरूको श्रेय पाउने हो तर सँगसँगै के हो किन कहिलेकाहीँ कर्मचारीहरूलाई कारवाही गर्नुपर्छ किन कर्मचारीले घुस खायो भने प्रधानमन्त्रीलाई पक्राउ गरिँदैन किनकि एट द सेम टाइम द रिलेटिभली अल अफ द स्टाफ्स
they are responsible individually. यो भएको हुनाले राम्रा कामहरुको पनि जस त्यसैले नै तपाईको राम्रो कर्मचारीलाई पुरस्कृत गरिन्छ वर्षमा एकचोटी होइन त्यसको पुरस्कार पनि प्रधानमन्त्रीले लिने हो र उहाँहरुले अहिले सम्म नेपाल उज्यालो बनाउने कुरामा जे जे गरेर विदेशीको चाकरी गरेर नेपाललाई अन्धारमा राख्नु भएको थियो त्यसलाई ब्रेक त प्रधानमन्त्रीले गरेको होइन यसलाई ब्रेक त तपाईको कुलमान घिसिङले नै गरेको हो तर कुलमान घिसिङका मैले पनि भेटेको छु है उहाँलाई फेरि मैले भनेको थिएँ दरो बनेर उभिनुलाई हाम्रो साथ समर्थन सहयोग शुभकामना सबै हुनुपर्छ भनेर यो अघिल्लो पटक नै उहाँलाई एकचोटि चाहिँ हटाउने ओर्ने टाइपको कुरा आइरहेको थियो बिचैमा कि बिचैमा कार्यमा होइन गएर भेटेर आफ्नो हिसाबले मैले चाहिँ अब आफ्नो कुरा राखेँ उहाँले यो जुन स्टेटमेन्ट दिनुभयो नि यो स्टेटमेन्ट सबैलाई थाहा छ कि प्रधानमन्त्रीले तर्साएर दिएको भन्ने कुरा बाध्य बनाएर उहाँले विज्ञप्ति नै निकाल्नु भने अब बाध्य बनाएर हो भन्ने त बुझ्नु सक्छौँ नि हामीले यही कुरा भनेको मैले अब यसले के हुन्छ यसले के गर्यो उहाँले दिनुभएको त्यो अभिव्यक्तिको कारणले उहाँको समर्थनमा आएका मान्छेहरूलाई प्रहरीले लाठी हाल्न सहयोग पुगेको छ हेर्नु उहाँले त्यो अभिव्यक्ति दिनुभएको कारणले प्रहरी र सरकारलाई उहाँको पक्षमा आएको प्रदर्शनलाई दमन गर्न सहयोग पुगेको छ इट्स भेरी इम्पोर्टेन्ट फ्याक्ट है मैले भनिरहेको छु किनकि म त जो रिसाए पनि जो खुसी भए पनि सही लागेको कुरा बोल्ने हो उहाँले त्यो कुरो चाहिँ नबोलिदिनु पर्थ्यो कि जनतालाई थाहा छ यो कुरो कि उहाँले प्रेसरमा बोल्नु भएको मैले प्रेसरमा आएर यो बोलेँ भनेर भनिदिनुपर्छ उहाँले कुलमान घिसिङज्यूले हो एकदम भन्नुपर्छ उहाँले सिद्धान्त त यो कुरा ठिक हो सिद्धान्त त यो कुरा ठिक हो र उहाँले नै मान्नुहुन्छ भने उहाँको पक्षमा अरू सबैले चाहिँ तपाईँको प्रदर्शन गर्दाखेरि फेरि त्यही विज्ञप्तिको कारणले चाहिँ कुट्न सहयोग पुगिरहेको छ उहाँ आफैले यसो भनिरहनु भएको छ तिमीहरू चाहिँ यसो भन्छ भनेर भन्ने तर्क त फेरि सही हुन आउँछ नि त यस कारणले उहाँले त्यो प्रेसरमा आएको कुरा योभन्दा अगाडि उहाँले गर्नुहुन्थ्यो भने त पहिला पनि त उहाँ प्रधानमन्त्री हुनुभएको नि त फेरि एकजना मान्छेले गर्ने हो र बहुदलीय व्यवस्थामा त पार्टीले गर्ने हो संसदीय व्यवस्थामा संसदीय दलको निर्देशनबाट प्रधानमन्त्री चल्ने हो प्रधानमन्त्रीले संसदीय दल चलाउने होइन त्यसमा उहाँको पार्टी त पहिला पनि थियो नि पटक पटक सरकारमा तपाईँको चाहिँ पुगेर जनतालाई चाहिँ मासु लुछेर खाएको त उहाँहरूले हुँदै हो जनताको जगतको रगत जनताको रगत पसिना आँसु खाएको उहाँहरूले हुँदै हो त्यति बेलासम्म के गर्नुभएको थियो र कुलमान घिसिङलाई कुर्नु पऱ्यो र आई डु सेल्युट एकदमै उहाँहरूले कुलमान घिसिङ हुन त उहाँहरूको सरकारको भन्दा अगाडि त्यो मिलिमत्तको सरकारमाथि उहाँ नियुक्ति हुनुभएको त्यतिखेरका ऊर्जा मन्त्री जनार्दन शर्मा हुनुहुन्थ्यो उहाँले पनि भनिराख्नु भएको छ कि त्यतिखेर मैले सोधेकै हो प्रश्न गरेकै हो सबैलाई अथवा यो प्रमुख आउने जो आउँदै हुनुहुन्छ उहाँहरूलाई सोधेको मैले कसले चाहिँ नेपाललाई लोकसेवा मुक्त बनाउँछु भन्दै हुनु भन्ने प्रश्नमा उहाँहरू कसैले जवाब दिन सक्नु भएन मैले कुलमान घिसिङज्यूलाई लोडसेडिङ मुक्त गर्ने सहमतिमा शर्तमा लिएको थिएँ भनेर भन्नुभएको छ कि जनार्दन शर्माले कुलमान घिसिङलाई सबैभन्दा पहिलोपटक तपाईँको नागरिकहरूले एक खालको चाहिँ सम्मान गरे होइन पुरै सामाजिक सञ्जालहरूमा इत्यादि पनि त्यो चाहिँ आयो त्यो बेलामा सबभन्दा पहिला कम्प्लेन गर्ने र कुलमान घिसिङलाई प्रशंसा नगर्न आह्वान गर्ने मान्छे त जनार्दन शर्मा प्रभाकर हुन् नि उनले कुलमान घिसिङलाई तपाईँको जनताले प्रशंसा गरेकोमा आपत्ति जनाएर बोलेका छन् त्यो बेला हेर्नुहोस् डाह पनि कस्तो भएको के कति धेरै लोभ लागेको मान्छेलाई यसो धेरै लोभले तपाईँको चाहिँ रसातलमा पुर्याउँछ त्यो भएको हुनाले अहिले अब अझै पनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उहाँलाई चाहिँ नियुक्त गर्नका लागि प्रस्ताव जीवित छ विचाराधीनमा छ अब के हो त सर अब दुई तिनचोटि त उहाँ मन्त्री परिषद बैठकमा त्यो चाहिँ पेस भइरहेको छ तर विचाराधीनमा रहिरहेको छ प्रधानमन्त्री केपी शर्मालाई त्यसबारे निर्णय छलफल नै नहुँदो रहेछ अब अहिलेको निमित्त पात्र निमित्त नियुक्त हुनुभएको छ हाम्रो कोइराला लेखनाथ कोइराला उहाँले अहिले काम गरिराख्नु भएको छ कुमान घिसिङज्यूले भनिराख्नु भएको छ कि मलाई सरकारले चाहेमा म मेरो भूमिका फेरि निर्वाह गर्नु पऱ्यो म तयार छु भन्नुभएको छ नेपाल जनताले पनि दिनै पछि प्रदर्शन गरिरहेका छन् कुमान घिसिङ चाहियो भनेर उहाँलाई पुननियुक्ति गर्नुपर्छ उहाँको योजनाहरू अझै धेरै बाँकी छ चार वर्षमा उहाँलाई काम गर्न दिउँ त्यो पछाडि अरू व्यक्ति आउँदा हुन्छ त्यतिखेरसम्म अरू व्यक्तिहरू पनि योग्य भइसकेको हुन्छन् यसले गर्दाखेरि चाहिँ पुननियुक्ति गरेको
कुरामा चाहिँ कर्मचारीहरुलाई पनि केही प्रोत्साहन हुन्छन् राम्रो काम गर्दा खेरि उपहार राम्रै पाइदो रहेछ भन्ने एउटा फिल हुन सक्छ भनेर त्यो किसिमको प्रदर्शन गरिराछ अब नेपाल सरकारले यसलाई संशोधन गर्छ जस्तो लाग्छ लाग्दैन तपाईलाई गर्नु पर्छ चाहिँ के यो कुलमान घिसिङ नभएर कुलमान घिमिरे कुलमान नेपाल कुलमान कोइराला भएको भए पनि भइहाल्थ्यो हैन त्यो घिसिङ पर्नुभयो त्यो अर्को चाहिँ तपाईको अब बिक परियार हैन राही लिम्बु यो सबै भएपछि अब चुनाव हार्ने बाहुनको छोरो ठ्याक्कै समधी ज्यू ठ्याक्कै हैन सबै भए सबै त्यही देखिन्छ त्यो भक्नाले यो पहिले देखि भन्दै आएको हैन जातीय हिसाबको विभेद यो पनि विभेदको चरम रूप हो कुनै के कारण दिनु पर्यो के हैन यति भइसकेपछि बामदेवलाई ल्याउन कारण नचाहिने समधीलाई ल्याउन कारण नचाहिने सातौं आठौं दशौं पटकसम्म लिएर आउने त्यो के रे त्यो तपाईको पोखरेलको चाहिँ ऊ हैन समधी समधी हो अब यस्तो यस्तो गर्न नहुने भनेपछि अब के कुलमान घिसिङ ज्यूको चाहिँ थर चेन्ज गर्नु पर्यो होला हैन त्यहाँनेरी चाहिँ आउनका लागि किनकि इनको त यो सबै यो भ्रष्टाचारीको चाहिँ मातृभूमि लाई धोका दिनेहरुको चाहिँ एउटै जात हुन्छ त्यो पछाडि जे जे सुकै होस् जस्तो तपाईको हेम गुरुङ ज्यू चाहिँ आफ्नो पुरै चाहिँ कार्यकाल भरि 52 सत्ताको चाकरी गरेर बस्नुभयो क्रान्तिकारीहरुलाई थुन्ने हतगेडा लगाउने सबै त गर्ने दमन गर्ने उहाँ आफै हुनुहुन्थ्यो भ्रष्टाचार भयो भन्ने प्रमाणित हुनेबित्तिकै गुरुङको ड्रेस लाएर 52 ले मलाई जेल हाल्यो भन्दै गए जीवनभरि केपी ओलीको प्रेस विज्ञप्ति लेखेर बस्ने तपाईको जेपी गुप्ताहरु हैन जीवनभरि त्यही 52 सत्तालाई टिकाउनका लागि त्यो भनेकै भ्रष्ट सत्ता हो के त्यो प्रचण्डहरुले पनि त यो नारा अहिले हामीले भने जस्तो भनेका थिए नि त उचालेका मात्रै रहिछन् नि त गर्न त यो गर्दा रहिछन् नि त हैन यो भएको नाले यो सम्पूर्णमा तपाईले हेर्नु भयो भने त्यो भ्रष्टाचारको चाहिँ जात हुँदैन त्यो गिरिजाहरुको प्रेस विज्ञप्ति लेखेर अनि त्यसैलाई चाहिँ तपाईको भजाएर खाने र मधेशलाई धोका दिने हैन जेपी गुप्ताहरु जो भ्रष्टाचार गरेपछि प्रमाणित भएपछि म मधेशी भएको कारणले मलाई चाहिँ जेल हाले भन्दै अनि मधेशको मुद्दा लिएर जाने यस्ता सबै देखिन्छन् हेर्नु अहिले पनि तपाईको देखिराको छ हैन अब नगरौं अब प्रज्ञा प्रतिष्ठानको चाहिँ तपाईको कुलपति देखि लिएर माफी चाहन्छु त्यो सँगसँगै तपाईको चाहिँ अरु धेरै चाहिँ पदहरु छन् जहाँ संवैधानिक हैन अब पदहरु हैन हो टिकाराम विश्वकर्मा ज्यूहरु जस्तो मान्छेहरु जो कालेराईहरु जस्तो हैन डाक्टर स्वामी प्रपन्नाचार्य ज्यूहरुले नै पनि भन्नु भएका कुराहरुले तपाईको मिस इन्टरप्रिटेसन गरेर यो भ्रष्ट सत्तालाई जोगाउनकै लागि गर्ने उनीहरु सँग मिलेर अनि त्यसैबाट चाहिँ खाने अहिले त तपाईको कुलमान घिसिङको कुलमान घिसिङ भनेको कुलमान परियार कुलमान विश्वकर्मा कुलमान नेपाल कुलमान घिमिरे सबै त कुलमान हो तपाई हामी सबै जो यो आशा गरिरहेका छौं विश्वास लिइरहेका छौं हैन यसको एउटा बेग्लै जाति छ बेग्लै समुदाय छ यसको बेग्लै धर्म छ त्यो भनेको देशलाई धोका नदिऊ जनतालाई धोका नदिऊ सबै एकाकार बनेर जान सकौं हैन विकृतिलाई तपाईको चाहिँ पर्दाफाश गर्न सकौं यो कुराको सिम्बोल हो नि त हैन सबैका गल्ती कमी कमजोरी के हुन्छन् के यो बीचमा कुलमान घिसिङ ज्यू आउनेबित्तिकै हामीले चाहिँ नेपालको आवश्यकता के हो साना तथा मझौला जलविद्युतको चाहिँ युग सुरु गर्न पर्नेछ त्यो युग सुरु भएर उत्पादन एकदमै धेरै भएर हामीले चाहिँ उज्यालो नेपाल बनाएको हो त यो गरे हो त कुलमान घिसिङ ज्यूले यो त पोलिसीको काम हो नि त यो कुलमान घिसिङ ज्यूले गर्ने हो र उहाँले गर्ने काम होइन नि त उहाँको जति राइट थियो त्यति राइट भित्र पनि त गर्न त सकिँदै रहेछ पोलिसी बनाउने अहिले मैले जे काम भने साना तथा मझौला जलविद्युत आयोजनाहरुको विकास नगरीकन नेपालको दीर्घकालिक समाधान हुँदै हुँदैन मेरो गाउँको एउटा सानो तपाईको चाहिँ धर्सो खोलाबाट पनि बिजुली निस्किन्छ र त्यहाँ 50 घरलाई बाल्न पुग्छ हो यस्तो योजनामा लगानी खोइ यसरी पो नेपाललाई तपाईको चाहिँ गाउँ गाउँलाई सेल्फ सस्टेन अर्को कुनै ठूलो परियोजनाको चाहिँ ग्रिडमा जोडेर लिएर आउनु पर्दैन यो काम त भएको होइन हैन तर पनि म्यानेजमेन्ट उहाँले जुन गर्नुभयो त्यो म्यानेजमेन्ट व्यवस्थापकीयमा उहाँ हो खपिस नै हुनुभयो हैन अब हो यो कुरामा त थेसिस हुन्छ अनि यो कुरामा विश्वविद्यालयको एउटा अब्बल विद्यार्थीले व्हाट वाज द डिफरेंस बिटवीन द म्यानेजमेन्ट अफ हाइड्रो प्रोजेक्ट्स इन नेपाल हैन बिफोर कुलमान एन्ड आफ्टर कुलमान हो यो त एउटा थेसिसको टाइटल हो यसमा थेसिस भएर विश्वविद्यालयबाट गोल्ड मेडल ल्याउन सक्छ कसैले यस्तो काम पो भाछ पोलिसीको कुरा फेरि फर्क हुन्छ हो सर यो कुरा गर्दा खेरि चाहिँ अब अर्को तर्क मान्छेहरु छन् कुलमान घिसिङ
नै सबै थोक हैन अर्को व्यक्ति आउँछन् उहाँ भन्दा योग्य भएको अब लोड सेडिङ मुक्त भइसकेको छ अब यसो विद्युत प्राधिकरण फाइदामा हुन्छ 11 अर्ब वार्षिक 11 अर्ब फाइदा पनि पुर्याइदिनु भएको छ अब यसले अझ इम्प्रुभमेन्ट अझ प्रगतिको दिशातिर लाने मान्छे आउँछ भन्छ तपाईलाई त्यस्तो लाग्छ लाग्दैन त्यस्तो पात्र अहिले रेडी छन् छैन जस्तो लाग्छ यस्तो छ सरकारले त अहिले गर्न खोजेको के छ भने कुलमान घिसिङजीलाई फेरि ल्यायो भने फेरि विभिन्न बहानाले उहाँले त्यो पहिला हामीले नै गरेको हो उहाँले पनि गर्न सक्ने होइन भन्ने प्रमाणित गर्ने गरिकन उहाँलाई असहयोग गर्छ अब ल्यायो भने उहाँलाई फेलर देखाउँछ ए जसरी भए पनि हो जसरी भए पनि लेखेर राख्नु होला उहाँले त्यो कुरालाई सार्वजनिक गरेर बाहिर आउनुभयो मलाई असहयोग भयो भनेर भन्नुभयो भने हो त्यति बेला उहाँलाई नियुक्ति पनि गरिहाल्यो सरकारले चाहिँ त्यो गर्यो तर उहाँले पनि कम्प्रोमाइज गरेर बस्नुभयो भने चाहिँ फेरि गाह्रो हुन्छ किनकि कम्प्रोमाइज गर्ने नेचर चाहिँ अलिकति देखिएको छ है अस्तिको विज्ञप्तिबाट त्यो विज्ञप्ति प्रेसरमा आए पनि गर्न हुन्न थियो भन्ने मेरो भनाइ हो हेर्नु त्यसमा म एकदम दुःख व्यक्त गर्छु अब यदि कुलमान घिसिङजीलाई पुनः नियुक्ति गर्यो भने कुनै पनि सहमति बिना निस्वार्थ उहाँले काम गर्ने ढङ्गले जानुभयो भने ठिक छ नत्र सहमति सहमतिमा चाहिँ ठिक छैन होइन यो कुनै शर्तात्मक हुँदैन त्यसमा टिओआर त हुन्छ होइन ओभरअल तपाईँको चाहिँ कुनै त्यो तपाईँको चाहिँ जेडी भन्छ जब डिस्क्रिप्सन दिएको हुन्छ कि नियुक्तिको बेला यो गर्ने यो नगर्ने त्यो त कानुनी प्रक्रिया हो तर त्यो बाहेक अनसिन टाइपको यदि कुनै होइन शर्तहरू छ भने इट विल बी भेरी ब्याकफायरिङ फर हिम यो चाहिँ एकदमै हुन्छ उहाँलाई नै त्यसले ब्याकफायर गर्छ अब अर्को कुरा सँगसँगै एउटा के हुन्छ भने कुलमान घिसिङलाई फेरि ल्याउँदा यो योजनामा हुन्छ एउटा किनकि यसले जनताको हित चाहने भन्दा पनि जनताले के चाहिरहेका छन् नयाँ कुरा त्यो चाहिँ गलत हो हामी ठिक हौँ भन्ने प्रमाणित गर्न मात्रै यसलाई परेको छ सरकारलाई अर्को कुरा उहाँलाई फेरि नल्याएर यो अहिले कम्तीमा कुलमान घिसिङ हुँदाखेरि जतिको भइरहेछ त्यतिको चाहिँ कुनै पनि हालतमा गर्ने उहाँ नभए पनि हुँदो त रहेछ नि भनेर पुष्टि गर्ने दुईवटा कोणबाट चाहिँ अहिले यो सरकार चलाउनेहरू इत्यादि यो गइरहेछन् सर अब उहाँलाई धेरै मान्छेले राम्रो भन्दा भन्दै जो उहाँलाई नियुक्ति गर्नुपर्ने निर्णायक ठाउँमा छन् ती व्यक्तिहरूले आरोप लगाइरहेका छन् कि ऊर्जा पूर्व ऊर्जा मन्त्रीहरूले लगाइरहेका छन् उहाँलाई आरोप उहाँ चाहिँ भ्रष्टाचार गरे उहाँले भ्रष्टाचार गर्नुभएकै छ उहाँले चाहिँ पत्रकारहरूलाई लाखौँ पैसा खर्च गरेर प्रचार प्रसारमा पनि लाग्नुभयो भन्नुभएको छ साँच्चीकै त्यो चाहिँ अलिकति केही आधारहीन जस्तो लाग्छ कि यो चाहिँ अलिकति प्रोपोगन्डा जस्तो लाग्छ तपाईँलाई खोइ स्वागत नेपाललाई यस्तो बोल भनेर त अहिलेसम्म पैसा दिएको छैन सायद तपाईँलाई स्वागत नेपाललाई नै गरोस् हो त उसले यसो भनोस् भनेर पनि दिएको छैन होला होइन अब यतिका मान्छे सबैलाई पार्टीमा चुनाव जित्नको लागि खर्च गरेर मासु भात खुवाएर ल्याए जस्तो पनि कुलमान घिसिङले सडकमा ल्याएको होला जस्तो लाग्दैन पत्रकारलाई पैसा दिएर पत्रकारले तपाईँहरू सडकमा आइदिनुहोस् न हामी खिच्छौँ भनेर खिचेको पनि होइन होला पत्रकारले जे भयो त्यो नै खिच्ने हो पत्रकारले गराएर खिच्ने त होइन नि त मान्छेलाई सडकमा आफै बोलाउने अनि आफै खिच्ने हो त पत्रकारले होइन होला नि त होइन यति त सबैले बुझ्छ नि त्यो भएको कारणले यस्तो पाँडितर्कको कुनै पनि काम छैन अर्थै छैन त्यसको ती व्यक्तिहरू आफ्नो स्वार्थ पुरा नभएको कारणले गर्दा अथवा ऋषिबीले केही न केहीले त्यो बोलिरहेका छन् होइन यसमा अब कि मान्छेहरूको पब्लिकको माइन्ड डाइभर्ट गराउन कि होइन उहाँले म चाहिँ एमाले हुँ माओवादी हुँ म नेकपाको मान्छे हुँ भनेर त्यसलाई सहयोग पुग्ने गरिकन एक वाक्य बोलिदिनु भयो भने फेरि उहाँलाई पनि राख्ने हो नि त उहाँले योग्यता बढाउनको लागि पो हो यति उहाँले चाहिँ भोलि अलिकति यसमा नम्र बनेर होइन यो पछि पनि पोलिटिक्स जोइन गर्ने गरिकन होइन गरिदिनु भयो उहाँले नेकपाको सरकारको प्रशंसा गरेर बोलिदिनु भयो भने अस्तिको त्यो विज्ञप्तिमा होइन प्रधानमन्त्रीलाई श्रेय त दिएको छ हो यो चाहिँ तपाईँको आइदियो भने अहिले ठिकै छ यो अस्ति मैले गरेको पनि होइन प्रधानमन्त्रीले गरेको हो मै हुँदा केही हुने पनि होइन भनेर उहाँले बोलिदिनु भयो र सडकमा आएर कुटा खाने चाहिँ खाइ खाइ गऱ्यो भने के हुन्छ यस्तो खालको जनताले जो उहाँलाई विश्वास गरेका छन् उनीहरूमाथि नै घात हुने गरिकन उहाँले चाहिँ अस्तिको विज्ञप्ति पनि दिनुहुन्न थियो अब फेरि पनि उहाँले सरकारको प्रशंसा गरेर बोलिदिनु भयो भने उहाँले फेरि लगिन्छ होइन वा भित्रभित्र चाहिँ उहाँले चाहिँ अब नेकपाको मान्छे हुने गरिकन गर्ने खालको यो केही के होइन यही मात्र त गर्न खोजेको जस्तो कि सहमति भनिदिउँ न हो यो खालको तर अब मलाई जहाँसम्म लाग्छ अहिले जुन त्यो एउटा जीवित प्रस्ताव छ त्यो प्रस्ताव
चाहिँ मन्त्री परिषदमा रहेको त्यो पास होस् उहाँले फेरि यसमा चाहिँ अझ राम्रो अहिलेसम्म भएको हैन हामीले जति इन्डियाबाट खरिद गरेका छौँ त्यो खरिद गरेर पछिल्लो समय त तपाईँको चाहिँ घटेको छ यसलाई पुरै घटाउन सक्ने गरिकन हैन साना तथा मझौला जलविद्युत वालाहरूलाई चाहिँ अलिकति तपाईँको प्रमोट गर्ने गरिकन प्राथमिकतामा दिएर हैन यो खालको कामहरूतर्फ त्यो युगमा चाहिँ हामी जाने गरिकन भयो भने त उहाँ जुनसुकै पार्टीको भोलि सदस्यता लिनुहोस् सबै नेपाली जनताको मान्छे हो त्यस्तो मान्छे मुलुकलाई चाहिन्छ उहाँ फेरि आउनुपर्छ भन्ने नै लाग्छ ठिक छ महत्त्वपूर्ण समय र सम्मतिलाई यहाँलाई धेरै धेरै धन्यवाद छ आभार व्यक्त गर्छु धन्यवाद ज्ञापन गर्छु